नेपाल अनुपम प्राकृतिक सौन्दर्य, प्रचुर जैविक विविधता, बहुजातीय, बहुभाषिक, बहुधार्मिक तथा ऐतिहासिक र सांस्कृतिक सम्पदाहरूले सजिएको सुन्दर मुलुक हो। यिनै विशेषताहरूका कारण विश्व मानचित्रमा नेपालको गरिमा उच्च छ। नेपालको प्रदेश नम्बर 1 मा पर्ने ओखलढुङ्गा जिल्ला विविध कारणले अद्वितीय जिल्लाको रूपमा परिचित छ। पूर्वदेखि पश्चिमतर्फ फराकिलो हुँदै गएको यस जिल्लालाई तीनतिरबाट नदीले छुट्याएको छ। उत्तरमा सोलुखुम्बु, दक्षिणमा उदयपुर र सिन्धुली, पूर्वमा खोटाङ र पश्चिममा रामेछाप जिल्ला ओखलढुङ्गाका छिमेकी हुन्। ओखलढुङ्गा जिल्ला राजनीतिक रूपमा पनि ऐतिहासिक जिल्लाको रूपमा परिचित छ। विभिन्न राजनीतिक परिवर्तनका लागि धेरै महान ओखलढुङ्गेलीहरूले आफ्नो प्राणको बलिदानी गरेसँगै जिल्लालाई शहीद भूमि भनेर पनि चिनिन्छ। ओखलढुङ्गा जिल्लाको लिखु गाउँपालिकामा रहेको पोकली गाउँ र पोकली झरना प्राकृतिक, सांस्कृतिक, धार्मिक साथै पर्यटकीय रूपमा नेपालकै एक आकर्षक गन्तव्य मानिन्छ। एउटा सुन्दर पोकली कोर्नका निम्ति अहिले हामी लागि परिरहेका छौँ। त्यहाँ डिपिआर पनि हामीले तयार गरिरहेका छौँ। साँच्चै एउटा मास्टर प्लान बनाएर पोकलीको सबभन्दा माथि जुन पोकली झरना छ, पोकली झरना सिङ्गो झरनाभन्दा माथि 2टा झरनाहरू झरिरहेको हामीले देख्छौँ र त्यो झरनाभन्दा माथि तामाङ बस्ती, विशेषतः सम्प्रदायको हिसाबले तामाङ शेर्पाहरूको बढी बाहुल्यता रहेको ठाउँ छ र त्यो चाहिँ विशेषतः बौद्ध मार्गीहरूको चाहिँ बसोबास पनि भएको कारणले गर्दा त्यहाँ हामीले अलि ठुलै एउटा गुम्बा चाहिँ बनाउने र बुद्धको चाहिँ स्तूपा मूर्ति चाहिँ तपाईँको त्यहाँ स्थापना गर्ने भन्ने अभियान चलाएका छौँ भने पोकली झरनाको तल काखमा शिव पार्वतीको मूर्तिहरू बनाउन लागिरहेका छौँ। झाँक्री झक्रिनी किनभने वनझाँक्रीको वासस्थान रहेको पोकली झरनाको एउटा किम्वदन्ती पनि छ र त्यही भएको हुनाले त्यहाँ वनझाँक्रीका मूर्तिहरू पनि हामीले राख्ने र त्यहाँ पिकनिक स्पोटहरू यति रमणीय ठाउँ छ। जङ्गलले घना जङ्गल चाहिँ वरिपरि छ। विभिन्न चाहिँ तपाईँको वनस्पतिका बुट्यानहरू छन्। त्यहाँ साँच्चै सौन्दर्यको एउटा चाहिँ अनुपम नमुना चाहिँ पोकली हो भन्ने धेरै पर्यटकहरूको हालसम्म गइसकेका पर्यटकहरूको एक खालको फिडब्याक पनि आएको कारणले गर्दा हामीले त्यहाँ चाहिँ एउटा वनभोज स्पोट पनि हामीले बनाउने जमर्को गर्दैछौँ। भने यो पोकलीका बनाउनेका निम्ति तेरो मेरो नभनिकन सबैले हात र हात काँधमा काँध मिलाएर सबैजना अगाडि बढ्नुपर्छ। म राजनीतिक नेतृत्वहरूलाई विशेष गरी तपाईँको त्यहाँका अग्रज व्यक्तित्वहरूलाई आफ्नो ठाउँबाट भूमिका निर्वाह गरिदिनुहोस्। एकचोटि वास्तवमा त्यो पोकली बनाऊ भन्ने अभियानमा भोलिका तपाईँको भविष्य, भोलिका तपाईँको चाहिँ कर्णधारहरूलाई पनि वास्तवमा हाम्रा अग्रजहरूले यो एउटा चाहिँ उपहार छोडेर जानुभएको रहेछ भन्ने अनुभूत हुने खालका गतिविधिहरू हामीले सञ्चालन गरौँ भनेर म नेतृत्व, राजनीतिक नेतृत्व र त्यहाँका स्थानीय तहका नेतृत्वहरूलाई विशेष गरी आग्रह गर्न चाहन्छु। पोकली झरना देशकै दोस्रो अग्लो झरनाको रूपमा परिचित छ, जसको उचाइ 131 मिटर छ। प्राकृतिक पर्यावरणमा रमाउनेहरूका लागि पोकली झरना र आसपासका क्षेत्र अत्यन्तै सुन्दर बनेर गमक्क बेहुली झैँ सिँगारिएर बसिरहेका छन्। पूर्व उत्तरमा खिचिदेम्बा गाउँपालिका र त्यहाँ रहेको चर्चित डाँडा थोलेदेम्बा, दक्षिणमा टारकेराबारी र पश्चिमतिर रामेछाप जिल्लाका विभिन्न भूभाग पोकलीका छिमेकी हुन्। कल कल बग्दै शालीन ढङ्गले बगिरहेको लिखु नदीले प्रदेश 1 र बागमती प्रदेश, रामेछाप र ओखलढुङ्गा साथै जनकपुर र सगरमाथा अञ्चललाई समेत भूगोल मार्फत छुट्याइदिएको छ। अझ पोकली झरनाका पल पलका ताजा दृश्यहरू त रामेछापका धेरै ठाउँहरूबाट देखिन्छन्। पूर्व रामेछापवासीहरूको सूर्योदयभन्दा पहिलो नजर पोकली झरनामा नै पर्ने गर्दछ। पोकली चाहिँ किम्वदन्तीको आधारमा पोकलीमा बाजा बज्छन् भन्छन्। त्यो पनि सांस्कृतिक त्यो भनाइ हो त्यो, होइन? त्यो बाजा बज्छन् त्यहाँ। अति बाजा चाहिँ कसरी बज्छन् भन्दा हामी कहाँ एउटा उतापट्टि कथाहरू यता नमिल्न सक्लान्। हामीतिर किम्वदन्ती छ एउटा, कुनै बेहुली लिएर आउँदै थिए, आउँदा त्यहाँ कतै बाँसबसी माथि त्यो बेहुली चाहिँ शहीदको त्यो
बाजागाजा टोली नै बगाइदियो। अनि बगाइदिएपछि बेहुलीको थैलीमा मुलाको बिउ थियो, त्यो मुलाको बिउ चाहिँ त्यहाँ कतै उम्रियो। त्यो ठुटोको रूपमा अहिले पनि कहीँ छ भन्ने पनि किंवदन्ती छ। अनि ती बाजा बजाउने मान्छे समेतलाई बगाएको हुनाले त्यहाँ चाहिँ बेलुका बाजा बज्छ भन्छ। हाम्रोतिर त एक किसिमको आवाज पनि आउँछ, पोकलीको छ्याङ्गै आवाज आउँछ, त्यसको धुवाँहरू त्यो सबै हामी सुन्थ्यौँ। त्यो अनेकका जातिहरू बस्दै आए, नाग जाति पनि त्यताबाट गए, लिम्बू गए, राई गए। अब अहिले सुनुवार तामाङ त्यहाँ छौँ, छेत्री बाहुन त्यहाँ छौँ, अरू विभिन्न जातहरू त्यहाँ छौँ। अब मान्छेको बस्ती एकै ठाउँमा सधैँ हुँदो रहन्छ। उनले के संस्कृति चलाए त्यही संस्कृति चाहिँ त्यहाँ चल्दै होला। सुनुवारको चण्डी नाच, ढोल, तामाङको डम्फु, अरू छेत्री बाहुनहरू खैजडी होला, हाम्रो चाहिँ बाजागाजा आदिको रूपमा। तर त्यसको आफ्नै पनि मैले सुन्थेँ नाम पद्मावती हो भन्ने सुन्थेँ। र म पहिले डाँडा डिल नकर्ताएर नहिँड्दा चाहिँ म सुन्थेँ उता मोलुङ खोलाको र पोकलीको शिर एउटै हो भन्थे मान्छेहरू, सिलु खोला र पोकलीको शिर एउटै हो भन्थे मान्छेहरू। यो तीनटा खोलाको एउटै शिर हो भन्थे हामी, त्यो चाहिँ सुन्थ्यौँ हामी। आफ्नो देशभित्रै आन्तरिक पर्यटन प्रवर्धन गर्न राज्यले नीति नै बनाएर कर्मचारी, विद्यार्थी लगायत सबै क्षेत्रलाई अनिवार्य राज्यको सुगमदेखि दुर्गम देश दर्शनका लागि सहुलियत दिएर प्रोत्साहन सहित भ्रमण गर्न गराउन सक्यो भने मुलुकवासीलाई एक अर्कामा जान्ने, चिन्ने, बुझ्ने, बुझाउने मौका पनि मिल्छ भने राष्ट्रिय एकतामा समेत ठोस मार्गनिर्देश हुन सक्छ। पोकली झरना आसपासका क्षेत्रमा विभिन्न प्राकृतिक विविधता भएको कारण खोजकर्ताहरूका लागि अनुसन्धान गर्न एक विद्यालय बन्न सक्छ। यता ओखलढुङ्गामा रहेका विभिन्न परिचित प्राकृतिक संरचनाहरूको आफ्नै विशेषता रहे पनि पोकलीमा रहेको पोकली झरनाको सांस्कृतिक, प्राकृतिक, परम्परागत विशेषता भने अझै गहिराईमा छ। यस झरनाको विभिन्न कालखण्डमा धेरै खोज अनुसन्धान भए पनि यसको महत्त्वको गहिराई बुझ्न समय लाग्ने जानकारहरूको भनाइ छ। पोकली झरना आसपास बनझाँक्रीको बास रहेको, हाँडीदह, झरना वरिपरि फल्ने मुला, चण्डीथान, बिचारी आहाल, पहरामा देखिने हनुमानको आकृति, जिल्लाकै पुरानो मानिएको लेतीको विद्यालय, सुनुवारहरूको चण्डी संस्कृति, ब्राह्मण क्षेत्रीहरूले गाउने परम्परागत बालन भजन, तामाङहरूको सेलो संस्कृति, शेर्पाहरूको जीवनशैली, विभिन्न मठ मन्दिर, चैत्य गुम्बा आदि पोकलीका प्राकृतिक, सांस्कृतिक, आत्मीय धरोहरहरू हुन्। विविधतायुक्त धरातलीय स्वरूपमा अवस्थित पोकलीमा रहेको गौरीवन क्षेत्र र पोकली झरना पोकलीका मुख्य सम्पत्ति हुन्। पोकली झरनालाई नेपाल सरकारले पनि देशभरिका 100 गन्तव्य मध्येको उत्कृष्ट गन्तव्यको रूपमा छानेको छ। पोकली झरनासँगै रहेको किजिदेम्बा गाउँपालिकामा अवस्थित थोले देम्बालाई पनि उत्कृष्ट गन्तव्यको रूपमा छानेसँगै ओखलढुङ्गा पश्चिमतर्फ लिखु गाउँपालिका 3 नर्मदेश्वरमा रहेको नर्मदेश्वर महादेव, गामनाङटारको मैता कुन्ता ढुङढुङ्गे, पोकली झरना र थोले देम्बा विभिन्न पर्यटकीय आकर्षकको केन्द्रबिन्दु बन्ने निश्चित प्राय रहेसँगै यहाँको भौतिक विकास पनि तीव्र पारिएको छ। समग्र पोकली साथै पोकली झरनालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न विभिन्न समयमा भएका मेला, महोत्सव आदिले पनि पूर्ण रूपमा सहयोग गरेका छन्। पोकली झरना सेवा समाज नामक सामाजिक संस्था गठन गरेर संस्थागत भएसँगै पोकलीको मुहार सर्लक्क फेरिँदै गएको छ। नेपालकै दोस्रो झरना हो यो पोकली झरना
त्यसको नामबाट चाहिँ हामीले यो सानो संस्था खोलेको थियौँ। हामीले यसलाई सानो रूपले लिँदा मिनियत राम्रा सोचले गर्दाखेरि आज चाहिँ अमेरिकाको नाग्रा फल भन्दा पनि गुगलमा खोज्नुभयो भने यो झरनाको फोटाहरू भेटाउन सक्नुहुन्छ। तपाईँहरूले एकचोटि अवश्य पुग्नुपर्ने ठाउँ पनि हो। र मेरो स्थिति चाहिँ त्यहाँ चाहिँ आफ्नो ज्ञान सिकेको सानामा त्यहाँ चाहिँ मलाई चाहिँ त्यहाँको चाहिँ प्राकृतिक चिज भनौँ न वन झाँक्रीले लगेर ज्ञान सिकेको हुनाले त्यो चिजबाट चाहिँ म अहिले केही न केही गर्नुपर्छ त्यो झरनाको निम्ति भनेर लागिरहेको थिएँ। र म काठमाडौँ आइसकेपछि चाहिँ केही साथीहरू मिलेर मन मिल्ने साथीहरू मिलेर चाहिँ हामीले आफूले खाने रोजीरोटीको सवालमा हिँडिरहेका बेला हामीले चाहिँ यो संस्था पोकली झरना सेवा समाज भनेर स्थापना गरेका हौँ। यहाँका राजनैतिक दल, बुद्धिजीवी, शिक्षक, विद्यार्थी, किसान, सामाजिक सङ्घ संस्था, अभियन्ता, महिला समूह आदिले पोकलीलाई देश विदेशसम्म प्रचार प्रसार गर्न आत्मीय मद्दत गरेका छन्। पोकली झरना सेवा समाज बनाएर चाहिँ त्यहीँको प्राकृतिक सुन्दरताले भरेको ओखलढुङ्गाभित्र रहेको एउटा झरना जुन चाहिँ पोकली र तपाईँको सेलेले दुईवटा झरनाहरू मिसिएर सँगै तल झरेर एउटा मनोरम ठाउँको चाहिँ विकास भएको छ। त्यो ठाउँको पर्यटकीय प्रवर्धनको लागि यहाँले गरिरहनु भएको काम चाहिँ अहिले अझ उचाइ लियोस् र तपाईँहरू सफल हुनुहोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। र म नेपाल पर्यटन बोर्डको तर्फबाट यहाँहरूलाई जे जस्तो सहयोग पुर्याउन सक्छु त्यसको लागि म रेडी छु। कुनै पनि व्यापारिक साथै महत्त्वका केही स्थानहरू नजिक नरहे पनि पोकली झरनाको महत्त्व अझै बढ्दै गएको छ। यता पोकलीका विभिन्न क्षेत्रमा पाइने दुर्लभ वन पैदावारले त्यहाँको आयुर्वेदिक क्षमताको उजागर गर्दछ। धेरै किसिमका वन्यजन्तुहरूको वासस्थान रहेको यस क्षेत्रलाई वन्यजन्तुको प्राकृतिक संरक्षण गर्ने आधारहरू पनि धेरै रहेका छन्। यहाँको हावापानी, भौगोलिक बनावट आदि झरना बाहेक आकर्षणका अन्य स्वादहरू हुन्। नेपाल सरकारले महत्त्वपूर्ण पर्यटन गन्तव्य स्थलका रूपमा 100वटा गन्तव्य स्थल चाहिँ छान्ने काम गर्यो। त्यसमा पोखरी झरना ओखलढुङ्गा जिल्लाको सन्दर्भमा एउटा र थोलेदेम्बा डाँडा दुईवटा गरेर दुईवटा स्थान छनौट भयो। यो कुराबाटै तपाईँ देख्न सक्नुहुन्छ कि अब यो पोखली झरना थोलेदेम्बा केवल ओखलढुङ्गावासीहरूका लागि मात्रै महत्त्वपूर्ण भएन, संसारभरि नै यसको प्रचार भइसकेको छ। अब हामीले यो ठाउँको भौतिक पूर्वाधार विकासको सन्दर्भमा केन्द्रित भइरहेका छौँ। पोखरी झरना सेवा समाजको अगुवाईमा जुन तीव्र गतिमा भौतिक पूर्वाधार निर्माण भइरहेको छ र अहिले त्यहाँ चाहिँ वास्तवमा हेलिप्याड निर्माणदेखि लिएर सम्पूर्ण कामहरू र सिँढी निर्माणका कामहरू तीव्र गतिमा जुन भइरहेको छ, यस कुराले अब वास्तवमा चाहिँ संसारभरिका पर्यटकहरूलाई यस ठाउँमा ओह्राल्ने कुरामा, ल्याउने कुरामा र यसको पूर्वाधार विकास गर्ने कुरामा कुनै कमी राखिने छैन। अगाडि हामी बढिरहेका छौँ। काठमाडौँ, खुरकोट, मन्थली, धोबी, सिरिसे, पोकली लेती हुँदै सर्वोच्च शिखर सगरमाथाको प्रवेशद्वारमा पुगिने भएकोले पनि पोकली झरनाको महत्त्व अझ धेरै छ। साहसिक खेल खेल्ने खेलाडी, विद्यार्थी आदिलाई पोकली र यस आसपासका क्षेत्र मैदान साथै विश्वविद्यालय नै छन्। पोकली झरनाले ओखलढुङ्गा जिल्ला मात्र होइन, त्यस आसपासका जिल्लाहरूलाई समेत आफ्नो मनोरम आकर्षणले विशेष बनाइदिएको छ। विविध सम्भावनाको खानी पोकलीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचार प्रसार गर्दै सम्पूर्ण देशलाई नै आर्थिक लाभ लिन सक्ने गरी व्यावसायिक पर्यटनमा अगाडि बढौँ। आउनुहोस्, पोकली झरनामा तपाईँलाई हार्दिक हार्दिक स्वागत छ। नेपाल राष्ट्र ढुङ्गाकै स्थिरतामा अडेको छ। जनताले ढुङ्गाकै नाममा देश जानेको छ। भीम ढुङ्गा, माल ढुङ्गा, ताल ढुङ्गा, नाग ढुङ्गा, ओखलढुङ्गामा देश देखिन्छ। देशको राजधानी काठमाडौँबाट पूर्वगामी हुँदा ढुङ्गा माटाको सङ्गम भएको धुलीखेल आयो। धुलीखेलबाट बिपी राजमार्ग समाएर जाँदा फुलबारी, भकुण्डे बेसीका बस्ती, पुल र रोसी खोलाको रमिता देखियो।
जापान सरकारको सहयोगमा नेपाली पाखा बचाउने प्रविधि प्रयोग गरी बनाइएको मार्ग हाम्रो निर्माण कार्यका लागि उपयुक्त नमुना। कमलो भित्तामा ढुङ्गा टाँसेर बनाइएको पथमा स्थानीयले दुर्घटना दूर गर्ने विश्वासमा ऐना टल्काएका छन्, आडको आधार खडा गरेका छन्। कुशेश्वर हुँदै नेपालथोक मुलकोटको सडक समाएर जाँदा शत्रु परास्त गर्ने ढुङ्गाकै गढी कोट भएको खुरकोट आयो। खुरकोटबाट ओखलढुङ्गा उत्तरमा पर्ने भएकाले हामी सिन्धुली गढी नगई सुनकोशी माथिको पुल तरेर पारी रामेछाप गयौँ। यो धौ पार गरेर अगाडि बढ्दा सुनकोशी र तामाकोशीको दोभान देखियो, दुई विशाल जलप्रवाहको शान्त मिलन। ओखलढुङ्गा खोजेर उत्तर जाँदै गर्दा पर्वत र पानीको मन्थन भएको मन्थली देखियो। रामले आराम गर्ने रामेछाप छाडेर मानिस लाभको जाल हान्न मन्थली झरे। त्यता जाने चाह नभएपछि हामी हानियौँ पहाडी पथमा। गाउँ बस्तीको पच्याङ पथ पार गरेर उता पुग्दा त साँघु टारको सुसाई लिखुको लय सुनियो। लिखुमाथि पहिले पुर्खाले साँघु हालेको हुनाले यसलाई साँघुटार भनियो होला। राजधानी काठमाडौँबाट पूर्वी भेगसँग जोड्ने मार्गमा पर्ने साँघुटारमा अहिले राणाकालीन पुल छ। बेलायती सहयोगमा बनेको यो पुल आज पनि नदी तर्ने उपाय बनेको छ। यो पुलले आकर्षण पनि थपेको छ र परिचयको उपमा पनि बनेको छ। साँघुटारको पुल तरेर लिखु पारी पुग्दा अनुसन्धानको पुर ओखलढुङ्गा आयो। ओखलढुङ्गाको दैलामा ढुङ्गाकै खड्करी देवपूजनको द्वार देखियो। नर्मदेश्वर महादेवको भव्य मन्दिरमा प्रस्तरका मूर्तिहरू, देवपूजनका आत्माहरू, दूर देशमा पनि यो भव्य कलाले सजिएको देव मन्दिर, पूजापाठको निरन्तरता। नर्मदेश्वर महादेवको मन्दिर साँघुटारको टीका बनेर बसेको छ। यो मानवीय अचेतनता सहन नसकी तल लिखु लाखे झैँ बौलाएर बगेको छ। नदी काखको नाद सुनेपछि हामी यो पीडा बिर्सन नगधुरीतिर उचालियौँ। माथि पुग्दा ढुङ्गाले आड दिएको पहाड आयो। गाडीमा रिङ्दै घुम्दै माथि भन्ज्याङको चौतारीमा पुग्दा शीतल हावाले स्वागत गर्यो। तलको गर्मी त्यसै मर्यो। लिखु गाउँपालिकाको कार्यालय बसेको बस्ती रहेछ यसम। लिखु गाउँपालिका अध्यक्षले आधुनिक आवश्यकता र विकासका लागि पूर्वाधारको पूर्ति गरिरहनु भएको छ। ताकिएका योजनाका लागि तोकिएको भूमि देखियो। ढुङ्गामाथि फुल फुलाउने सुरका सूत्रधार भेटियो। पोकली झर्नालाई चाहिँ एउटा चाहिँ पर्यटक गन्तव्यमध्ये 100 भित्र परेको छ र त्यसो भएकाले अहिले हामीले धेरै मसिनो गरी चिनाइरहनु चाहिँ आवश्यक छैन। त्यो चिनिसकेको, परिचित भइसकेको, अब यसलाई व्यवस्थित गर्न जरुरी छ। यसको लागि हामीले गएको साल पनि हामीले यसलाई एउटा डिपिआर गर्ने भनेर पैसा छुट्याएको थियो। त्यसलाई चाहिँ हामीले सामान्य संरचना भएर टुङ्गियो। अब यसपालि फेरि मास्टरै प्लान, डिपिआर हुने रहन्छ, मास्टर प्लान बनाएर मास्टर प्लानले कुन कुन डिटेल पर्यटक झर्नका लागि कति जग्गा चाहिने हो, जग्गाभित्र क्याम्पिङ गरेर के डिटेल चाहिने हो, ती सबै डिटेल चाहिँ मास्टर प्लानभित्र राख्ने। अनि प्रत्येक डिटेललाई चाहिँ हामी डिपिआर गर्ने। अनि डिपिआर गरेपछि हामी सङ्घ प्रदेशमा त्यो डिपिआर हामी पठाउने भन्ने योजनाका साथ अहिले हामी बजेट छुट्याएका छौँ। खर समातेर हिँड्नुपर्ने ठाउँमा गाडी चढेर जान सकिने सुविधा जुटाइएको छ। आहा, उता त सुन्दर बस्ती पो रहेछ। भिर पारीको बस्ती त टाउकाको हाड अघिल्तिरको अनुहार जस्तो आकर्षक रहेछ। यसको नाम रहेछ गामनाङ। गामनाङ त रसिलो, मटिलो र गमिलो गाउँ पो रहेछ। गमक्क परेर बसेको गजबको गाउँ। शिक्षामा गमिलो, अलि चहकिलो, प्रकृतिले पनि बिहानै रवि रश्मि लिएर गामनाङका फुललाई स्पर्श गर्न आउने भएकाले यो भूमि यति उर्वर र सभ्य हुन सकेको होला। ढुङ्गाको भर माटो, माटाको भर ढुङ्गा भने झैँ यसमको भिर र गामनाङको गम्भीरता मिलेर लिखुको लय चल्दो रहेछ। मादलको भाले पोथी भागबाट निस्कने ताल जस्तै डमरुको दुई मुख भए झैँ यसम र गामनाङ मिलेर लिखुको सुर ताल निस्केको छ। यसैमा दुनियाँ रमेका छन्। गामनाङ पछि पूर्वमा रसिलो पाखो आयो। पानीको प्रशस्ति, माथि अग्लो भिर, तल जलको रसना, प्रस्तर र पानीको सम्बन्ध सिक्ने पाठशाला। ओखलढुङ्गाको पहराले दिएको देनको दृश्य हो पोकली झरना। जलहिराको हिरण्यहार।
यो झरना ठेकीबाट दही खन्याए झैँ पहराको डिलबाट ओर्लेको छ। गुफा रूपी ओठले जलको श्वेत पोषण पिइरहेको छ। गौरी वनको गरिमा कामधेनुको दुग्धधारा भई पहरामा धर्केको छ। पहराको छातीमा पानीले प्राञ्जल रूप पाएको छ। पानीको छिटामा मोतीको मोहनी, प्रकाशले जन्माउने इन्द्रेणीको रङ्गीन माला, जलको निडर चाला। दुनियाँ कहेरामा त्रास मान्छ, तर कवि यसमा पुरुष र प्रकृतिको प्रेम लीला देख्छन्। पोकली झरनालाई हामीले 100 गन्तव्यमा चाहिँ नयाँ गन्तव्यको रूपमा यसलाई छानेका थियौँ। त्यही अनुसारले गत वर्ष यसलाई चाहिँ अगाडि बढाएको थियौँ। र पछिल्लोचोटि चाहिँ के हो भने 100 गन्तव्य सङ्घीय सरकारले मात्रै गर्दाखेरि त्यति प्रभावकारी नभएको हुनाले अहिले चाहिँ हामीले के गरेका छौँ भने प्रदेश र स्थानीय तहसँग साझेदारी गरेर त्यो गन्तव्यहरूको विकास गर्ने, गन्तव्यहरूको पूर्वाधारहरूको विकास गर्ने, त्यसपछि गएर कतिपय ठाउँको नयाँ गन्तव्यहरूलाई पनि विकास गर्नुपर्ने अवस्था आयो। त्यही अन्तर्गत हामीले अहिले स्थानीय तहहरूसँग चाहिँ यो चाहिँ गन्तव्यहरूको लागि आह्वान गरेका छौँ। हामीले चाहिँ पर्यटनको गन्तव्यहरू अब चाहिँ के हो भने एउटा ठाउँबाट अब हामी विविध गन्तव्यतर्फ लानुपर्ने अवस्था देखिएको छ। त्यही अन्तर्गत यो चर्चित यो पोकली झरनालाई पनि यसलाई त्यो विकास गर्नुपर्छ भन्ने एउटा पाटो हो। पहिलो पाटो के हो भने त्यसमा चाहिँ यसको प्रचार प्रसारको पहिलो हो। दोस्रो त्यो ठाउँसम्म पुग्ने हामीले सहज बाटोमा के गर्न सकिन्छ, त्यो सबभन्दा दोस्रो भनेको त्यो एक्सेस रोडहरू त्यहाँसम्म पुर्याउने। छाँगाको पानी प्रेमिकाको आलिङ्गनमा आबद्ध प्रेमी जस्तो, अप्सराको वदनमा बेरिएको श्वेत वस्त्र जस्तो, पहराको शिलापत्रमा पानीको धर्सा चित्रकारको कृति जस्तो र कला सम्मानमा इन्द्रलोकबाट भएको पुष्प वृष्टि जस्तो छिनछिनमा अनेक आकृति बनिरहेको छ। यति छिटो तस्विर बनाउने कुनै कलाकार छैन। एउटा चित्र देखिँदैछ, त्यो मेटेर तत्काल अर्को लेखिँदैछ। हेर्नै हतार। यति विविधताको चलचित्र संसारमा कसैले बनाउन सकेको छैन। तपाईँ अपलक नवीन चित्र पाइरहनुहुन्छ। बिसाउने बेला छैन, शून्य समय छैन, एकपछि अर्को आविष्कार आइरहेछ। द्रष्टाका लागि अनेक आयाम छन्। यसमा कोही बादलका भुल्का देख्दा हुन्, कोही सिमलका भुवा देख्दा हुन्, कोही धुवाका फुल्का देख्दा हुन्, कोही पुष्ट कुचका झुकाइ देख्दा हुन्, कोही सन्तानलाई दुग्धपान गराउन आतुर आमा देख्दा हुन्, कोही स्वर्गको अवतरण देख्दा हुन्। चञ्चल आँखालाई पुग्ने, आफ्नै आत्माले बुझ्ने पृथक पृथक आकृति दिन सक्षम छ पोकली। पोकली पनि केवल एउटा लिखु गाउँपालिकाको वार्ड नम्बर 9 भनेर चिनिने ठाउँ मात्र नबनोस्, ओखलढुङ्गाको मात्र नबनोस्। हामीले गणतन्त्र नेपालपछि पहिलो प्रधानमन्त्री मात्र लग्यौँ, धेरै मन्त्रीहरू, पर्यटन मन्त्रीदेखि अरू मन्त्रीहरूलाई पनि लिएर गयौँ। एकछिनका लागि देखाउन लागि थिएन। यो संसारकै सबभन्दा रमणीय ठाउँ छ। सांस्कृतिक त्यहाँको पहिचानका कुरा गर्नुहुन्छ भने त्यहाँका सुनवार समुदायहरूको झाँकी हेर्दाखेरि हामीलाई अन्त कहीँ नगई ती लम्पसार परेर सुतेर हेरिरहँ जस्तो आनन्द मोहन हुन्छ। त्यहाँका अरू जातले, त्यहाँको विभिन्न सबै जातहरू छ, मैले त्यहाँ देखिरहेको छु। त्यहाँको भजनहरू भन्नुहोस्, त्यहाँका अन्य चिजहरू भन्नुहोस्, त्यहाँका ब्राह्मणहरूले गरेका चिजहरू भन्नुहोस्, सबै जात वर्ग धर्म सम्प्रदाय अटाउने भूमिका रूपमा यसलाई हामीले लिएका छौँ। त्यसलाई रामेछापको पनि एउटा पूर्वतिर, रामेछापको पूर्व अनि सोलुको दक्षिण साइड, ओखलढुङ्गाको पश्चिम साइड, योको सबभन्दा पवित्र भूमिका रूपमा त्यसलाई एउटा हामीले पर्यटन मार्गको रूपमा विकास गर्न सक्यौँ भने सगरमाथामा जति मान्छे जान्छन् एकचोटि पोकली हेर्न जाउँ है भन्ने भावनाको विकास हामी गर्न सक्छौँ। त्योभन्दा ठुलो उपलब्धि ओखलढुङ्गा जिल्लाका लागि, पर्यटकका लागि अरू हुने छैन, अरू ठाउँ हुने छैन। यसको अवलोकनले तपाईँ चञ्चल भित्रै अचल अस्तित्व बुझ्नुहुनेछ। दृश्यको गम्भीर द्रष्टा बनेर शिलामा सृष्टिको लीला हेर्ने भए पोकली पुग्नु छ। फ्याट्ट फोटो खिचेर होइन, पहरा बुनी बसेर पलेटी कसेर वीर महुरीले मह सङ्कलन गरे झैँ छाँगाको छालमा धीरतापूर्वक दिव्यता आत्मसात गर्नु छ। अध्यात्मको आकाशमा उड्नु छ। हेरिरहनुहोस्, तपाईँले अविदितको दृश्य देख्नुहुनेछ, नसोचेको पाउनुहुनेछ। यो चालभित्र स्थिर सत्य देख्नुहुनेछ। तपाईँको आत्म उघार हुनेछ। तपाईँमा पनि शान्तिको धारा बग्नेछ, अन्तःकरणको ज्योति बल्नेछ। यो त ध्यानको धमनी हो, अध्ययनको चित्र पुस्तक हो। जुन दिन तपाईँले प्राकृत चित्रभित्र विचित्र बोध गर्नुहुनेछ, त्यही नै बुद्धत्व हो, वेद ज्ञान हो। तपाईँ यही पहराको चहरा मुनि वेदको फेद फेला पार्नुहुनेछ। ढुङ्गाको धर्म र जगतको गति ज्ञान पाउन तपाईँ पोकली पुग्नुहोला, झरनामा रम्नुहोला।
पोकली झरना चाहिँ यो प्राकृतिक झरना नेपाल राष्ट्रका भनौँ न अहिले सङ्घीय गणतन्त्र नेपालका विभिन्न झरनाहरूमध्ये दोस्रो ठुलो झरना हो यो। बिपी कोइरालाले पनि यसलाई चाहिँ यसको चाहिँ विकास यसको प्राकृतिक उसलाई चाहिँ डेभलपमेन्ट गर्ने यसलाई चाहिँ एउटा पर्यटन उद्योगको रूपमा त्यहाँ झरनालाई चाहिँ राम्रोसँग राख्ने भन्ने किसिमको कुरा उनले चाहिँ गरेको एउटा इतिहास छ। पोकलीलाई नेपाल राष्ट्रको चाहिँ एउटा महत्त्वपूर्ण थलोको रूपमा हामी विकास गर्न सक्छौँ। हाम्रा प्राकृतिक सम्पदाको हिसाबले पोकली झरना नै माथि छ। एउटा सांस्कृतिक सम्पदाको हिसाबले हेर्ने हो भने नर्बदेश्वर महादेव छ। अर्को सांस्कृतिक सम्पदाको हिसाबले हेर्ने हो भने हाम्रो ढुङढुङ्गे गामनाङ ढुङढुङ्गेमा मैता कुन्ता देवी छन् भनेपछि त्यो चर्चित संसारभरि चर्चितको हिसाबले चाहिँ पोकली झरनै छ। संसारमा बसेका पोकली झरना बाहेक अरू नेपालीहरू अरू संसारका मानवलाई पनि देखाउने हाम्रो झरना प्रकृति झरना देखाउन खोज्नु भएको छ र यसको सांस्कृतिक सम्पदालाई रक्षा गर्नको निम्ति लोकल गभर्मेन्टको जो गभर्मेन्टमा आए पनि त्यसले चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ। यहाँ पुग्नका लागि वीर पुरुषले पहरा जितेर मार्ग बनाएका छन्। ओखलढुङ्गाको शिलाले तपाईँलाई शीतलता मात्र होइन शीर्ष शिक्षा दिनेछ। ढुङ्गाकै पाटीमा कख लेखेर थालेको विद्याको सिद्धि पाउन र वाणीको वाचस्पति बन्न ओखलढुङ्गा पुग्नुहोला। यो त बोधको विश्वविद्यालय हो। यहाँका ढुङ्गामा अग्रजले फुकेका मन्त्र सुसाइरहेका छन्। ल सुन्नुहोस् त ऊ अमरवाक्यको आवाज आइरहेको छ। पोकली पछि पनि अवलोकनको लोक बाँकी नै छ। पोकली झरनाको फेदीमा दुग्धेश्वर महादेवको दर्शन भो। तीजमा आमा दिदी बहिनीको भक्ति भूमिको नजर भो। खोल्सा खोल्सी तरेर पारी लेती पुग्दा विद्यालय रसिलो बनेको लेती गाउँ आयो। गाउँका दैलामा आमाहरूले स्वागत गर्नुभयो। घरका पिँढीमा विप्र जनको दर्शन भो। कोही पढेर महान, कोही जीवन भोगेर महान, कोही इमान जमान र पसिनाको पौरखले रीतमार्गी बनेका धर्मात्माहरू भेटिए। उनीहरूसँगको सङ्गत देवत्वको दर्शन जस्तो देशले यस्ता जनको सम्मान गर्ने संस्कृति सिक्नु छ। यतिमा कहाँ दर्शनको देश सकिन्छ र फेरि अर्को पाखाको बाटो समाएर खिजिडिम्बा जानु छ। खिजिडिम्बा दृश्यको प्राकृत धरहरा। तल लिखुले भूगोल पढाउँछ र रेखा देखाउँछ। खिजिडिम्बाले माथि आकाशको अलङ्कार बोलाउँदैछ। गन्तव्य गोरेटाले 3350 मिटरको उचाइमा रहेको थोले डिम्बाको आँगनमा पुर्यायो। आहा, गुम्बामा शान्तिको सुगन्ध, मन्त्रको महिमा। गुम्बा स्तूप चैत्यको दर्शनपछि देश दायरामा आँखा रमाए। हिमचुलीका ताँतीमा नजर आनन्दित छन्। एकै बसाइमा 8-10 चुली हेर्न सकिने उघार छ। नर्मदेश्वरदेखि त्यहाँको महादेव थानदेखि पोकली झरनाबाट खिचिडिम्बा गाउँपालिकाको रगनीमा रहेको गौरीवन चुलीदेवी र खिचिडिम्बा गाउँपालिकाकै गन्तव्य 100 मध्येको एक थोले देम्बा, त्यसपछि सोलुको पिके चुजुरो। यो शहीदको क्षेत्रलाई पर्यटकीय विकास गर्नका लागि र पर्यटन क्षेत्रको चाहिँ यो आकर्षक स्थल बनाउनका लागि सबभन्दा पहिला कुरा यहाँ पर्यटनको पूर्वाधार तयार पार्न पर्यो। पुरातात्विक महत्त्वका ऐतिहासिक कुराहरूलाई अध्ययन गर्नका लागि एउटा पुर्ख्यौलीको अध्ययन गर्नका लागि पनि विभिन्न गुम्बाहरू छन्, चर्च पनि त्यहीँ छन्, मन्दिर पनि त्यहीँ छन्, स्तूपहरू पनि त्यहीँ छन्। 500 वर्षभन्दा अगाडि कुँदिएका पहरामा कुँदिएका स्याम्बोटे भाषाको लिपि पनि त्यही नै छ। यी सबै कुराहरूलाई चाहिँ एउटा अध्ययनको थलोको रूपमा लिन सकिन्छ भनेदेखि मनोरञ्जनका दृष्टिकोणले हेर्दाखेरि पनि पोकली झरनाको त्यो झराई, त्यसपछि गौरीवन, घना गौरीवन जङ्गल, त्यसपछि चुलीदेवी मन्दिरको त्यो आकर्षण, त्यसपछि थोले देम्बा, अनिखेरि त्यो भेग आसपासमा हुने गुराँस फुल्ने विभिन्न प्रजातिका चराचुरुङ्गीहरूको आवाज, वन्यजन्तुहरू भयो। यी सबै कुराले चाहिँ त्यो मनोरञ्जनका दृष्टिकोणले पनि यसलाई आकर्षण गर्छ भनेदेखि अध्ययनका दृष्टिकोणले पनि यो पर्यटक क्षेत्र चाहिँ पर्यटकीय स्थल बनाउन सकेको खण्डमा यो अध्ययनका दृष्टिकोणले पनि महत्त्वपूर्ण नै रहन्छ। गौरीवनमा गुराँस फुल्दा बुटी बसाउँदा मधुवन बनेको छ। चराचुरुङ्गी कराउँदै रनवन नाचेका छन्। मौरीको डुलाइले मधुवन बनेको अरण्यबाट वन्यजन्तुहरू पोकलीको पानी खान तल झरेका छन्।
बस्ती माझको चौतारीमा जनताले जात्रा रचेका छन्। यो त कल्पनाको स्वर्ग हेर्ने यथार्थको रम्य भूमि, हेरेर नथाकिने, पुगेपछि मन घर फर्कनै नमान्ने रमणीय भूमि, जीवनमा एक फेर पुग्नै पर्ने पर्यटनको गन्तव्य। गएपछि त फर्कनै पर्यो नि, तर मनमा भने यी ठाउँको चित्र घुमिरहन्छ। त्यसमा पनि पोकली झरनाको छवि छाया सबैभन्दा गाढा हुन्छ। जीवनभर यी आँखामा नाचिरहन्छ। हृदयमा निर्मलता र निश्चलताको लिखु बगिरहन्छ। मन मस्तिष्कमा शिलाले दिने सत्य सन्देश बजिरहन्छ। पहिला स्वदेशी टुरिस्टलाई आकर्षित हुने गरिकन हामीले त्यसलाई अगाडि बढाउने र ठुल्ठुलो केबल कारको कुरादेखि लिएर स्मार्ट सिटीको कुरादेखि लिएर जस्तै अहिले पोखरी झरनाको कुराहरू, पिके दुम्बाको कुराहरू, यसलाई चाहिँ एउटा चाहिँ टुरिज्म स्थलको रूपमा चाहिँ आकर्षित गर्ने किसिमको एउटा परियोजना लिएर हामीले त्यो प्लानमा हामी गएका छौँ। अहिले हामी त्यसरी लागेका छौँ। त्यसको फिजिबिलिटी स्टडी गरिरहेको छ प्रदेश सरकारले गरेको छ। त्यसमा मेरो इनिसिएसन मात्रै नभएर त्यहाँ समग्र जिल्लाको प्रतिनिधिहरू, अरू जिल्लाका सोसल सामाजिक अगुवाई कार्यकर्ता र अग्रजहरूले पनि त्यसमा चाहिँ इनिसिएसन लिएर हामी संयुक्त रूपमै ओखलढुङ्गालाई समृद्धि विकासमा रूपान्तरण गर्ने त्यो सद्भावबाट हामी अगाडि बढेका छौँ। हामीले एउटा चाहिँ उदयपुरबाट सुरु गरेर हामीले हलेसी मायाथन खोटाङको सहित रुम्जाटार स्मार्ट सिटी 190 स्टे सहितको पश्चिमको खिचिदुम्बा माथि पात्ताले हुँदै खिचिदुम्बासम्म र पोखरी झरना र धर्मस्थलको उसमा चाहिँ ठुलो ककनीमाईलाई हामीले समृद्धिमा रूपान्तरण गर्ने दृष्टिकोण राखेर त्यो खालको चाहिँ अध्ययनहरू भइरहेको छ र अध्ययनको सिलसिलामा प्रदेश सरकारले विदेशी लगानी बोर्डसँग पनि त्यसको एमओयू गरिसकेको छ। किराँतीहरूको किपट मानिएको ओखलढुङ्गा जिल्ला स्थित हालको लिखु गाउँपालिकामा धार्मिक, सामाजिक, सांस्कृतिक, परम्परागत संरचनाहरू उल्लेख्य छन्। त्यसमा पनि हालको लिखु वार्ड नम्बर 8 टार केराबारीमा पर्ने भकारे ढुङ्गा आफैमा धार्मिक महत्त्व बोकेको संरचनामध्ये एक हो। यहाँको भौगोलिक अवस्था र भकारे ढुङ्गाको धार्मिक महत्त्वले नजिकै पहाडको काखबाट झरिरहेको कञ्चन पोकली झरनालाई समेत साथी पर्यटनको लागि मद्दत मिलेको छ। पोकली झरना सेवा समाजले विभिन्न कालखण्डमा गरेका महत्त्वपूर्ण मेला महोत्सवको अवसरमा देशका उच्च ओहदाका व्यक्तिहरूले पनि पोकली झरनाको अवलोकन गरिसकेका छन्। विभिन्न कार्यक्रम मार्फत पोकली झरनालाई विश्वभर चिनाउन लागि परेको पोकली झरना सेवा समाजले पर्यटन क्षेत्रमा अहिलेसम्म गरेको महत्त्वपूर्ण कार्य हुलाक टिकटमा पोकली झरनालाई समेट्नु पनि हो। त्यसै गरी विभिन्न सामाजिक कार्य साथै खेल पर्यटनलाई प्रोत्साहन गर्न क्यानोनिङ खेलको पनि परीक्षण भइसकेको र आगामी दिनमा अन्य साहसिक खेलको लागि काम अगाडि बढिरहेको छ। प्रकृतिको मनोरम काखमा रहेको पोकली झरना आसपासमा सुन्दर वन जङ्गल छन्। मनलाई प्रेमिल बनाउने प्रकृतिले दिएका अनेक रूप रङहरू छन्। झरनाको छेउमा चराले गोठ बनाउँछन्। पहरामा वीर माहुरीले चाका लगाउने गर्छन्। झरना वरिपरि विभिन्न अनुसन्धानका लागि प्राकृतिक पुस्तकहरू छन्। यहाँका मानिसहरूमा भएको प्राकृतिक पूजक आत्मीयताले पोकलीको प्राकृतिक शान्ति कतै खलबलिएको छैन। सबैको सामूहिक प्रयत्नको प्रतिफल हो आज 100 गन्तव्य ओखलढुङ्गाको पोकली र डेम्बा डाँडा परेको छ। त्यस्तै भोलिको पोकलीको एउटा परिकल्पना गरिएको छ। यसलाई निर्माण गर्नका निम्ति हामी जसरी लागिराखेका छौँ, यो लाग्नका निम्ति फेरि पनि हामीले अरू योगदान गर्नका निम्ति हामी इमान्दारपूर्वक पहल गर्नेछौँ र यहाँहरूले पनि आजसम्म जसरी सहयोग गर्नुभएको छ त्यसै गरी सहयोगको भूमिका निर्वाह गर्नुहुन्छ भन्ने अपेक्षा पनि गरेको छु। झरनालाई अझ यसको सौन्दर्य जस्ताको तस्तै राख्दै केही आधुनिक भौतिक निर्माण कार्य सुरु गरिएको छ, जसले पोकलीलाई मात्र नभएर समग्र ओखलढुङ्गाका पर्यटकीय स्थललाई अझ आधुनिक बनाउन मद्दत हुनेछ।
बाह्य तथा आन्तरिक पर्यटकहरू भित्राउनको निमित्त हामीले विभिन्न होमस्टे तपाईँको चाहिँ पिकनिक स्पोट भ्यू टावर के अरे फन पार्कदेखि लिएर चाहिँ 31 मिटर अग्लो महादेवको मन्दिर त्यहाँ जुन वनझागरीको वासस्थान भएको कारणले वनझागरीको मूर्ति स्थापना झरनाको सिरानमा हाम्रो चाहिँ के अरे चाहिँ बहुसङ्ख्यक जनजातिको वासस्थान भएको कारणले गर्दा हामीले चाहिँ गौतम बुद्धको मूर्ति तथा हामीले चाहिँ गुम्बा बनाउन हामी लागिरहेका छौँ। त्यसरी झरनालाई जुन अहिले झरनाको आफ्नो बहिस छ त्यसलाई चाहिँ निरन्तर कायम गर्नको निमित्त हामीले झरनाको सिरानमा दुईटा नदी पोकली के अरे सेलेले र कालीखोला भन्ने दोभान छ। त्यो दोभानमा हामीले चाहिँ 1000 करोड लिटर को चाहिँ हामीले ड्याम स्थापना गर्नको निमित्त अहिले गाउँपालिका स्थानीय सरकारले चाहिँ बजेट छुट्याएको छ, मास्टर प्लान बनिरहेको छ। झरना नजिकै आधुनिक सुविधा दिने साथै अझै आकर्षण थप्न र सहज यात्राका लागि खुट्किला सहितको बाटोको निर्माण भएको छ। झरना हेर्न यहाँको प्राकृतिक स्वाद लिन अझ पर्यटकलाई लक्षित गर्दै होमस्टे होटल रिसोर्टहरू सामान्यतः केही बनेका छन् भने निर्माण गर्ने लक्ष्य सहित कामहरू अगाडि बढाइएको छ। यहाँको मौलिक खाना, संस्कृति, परम्परा, प्रकृति साथै यहाँका मानिसहरूको मिलनसार भावना पोकलीका लागि आकर्षण हुन्। सडक मार्ग हुँदै जानेहरूका लागि सुविधा सम्पन्न सडक, हवाई यात्राका लागि बनाइएको हेलिप्याड पोकली जाने उपयुक्त साधन हुनेछन्। यता सरकार साथै राजनैतिक वृत्तबाट हुने विभिन्न खाले कार्यक्रम पनि पोकली झरना विकासका लागि तहगत प्रयासहरू हुन्। सरकारले 100 गन्तव्यको रूपमा ओखलढुङ्गाका केही ठाउँहरूलाई छनौट गरेका छौँ। त्यसमध्ये पोखली झरना पनि हो। यो पोखली झरना वास्तवमा अत्यन्तै सुन्दर छ, राम्रो छ। तर अब मानिसहरूलाई पुग्न पनि त्यति समस्या छैन पोखली झरनामा, किनकि यातायातको पहुँच पनि पुगिसकेका छ। त्यसो हुँदा काठमाडौँ बाहिरका पनि मानिसहरूले, पूर्वदेखि पश्चिमसम्मका मानिसहरूले घुम्नै पर्ने एउटा गन्तव्यको रूपमा पोखली झरना छ। भौतिक पूर्वाधारको हिसाबले विकास गर्ने, त्यसको पूर्वाधारमा लगानी गर्ने सरकारले गर्छ र यसपटक स्थानीय तहसँग, प्रदेशसँग साझेदारीमा पर्यटकीय गन्तव्यहरू विकास गर्ने नीति लिएका छौँ र पोखली झरना पनि सम्बन्धित गाउँपालिकाले, स्थानीय तहले आवश्यक ठान्यो भने केन्द्र सरकारसँग लगानीमा साझेदारी गरेर त्यसलाई अझै बृहत पूर्वाधारको रूपमा विकास गर्न सकिन्छ। त्यतातिर गाउँपालिकाले पक्कै पनि ध्यान दिनेछ भन्ने मलाई लाग्छ। र सबै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ओखलढुङ्गाको पोखली झरनाको भ्रमण गरेर त्यसको मनोरम दृश्य र त्यसको आनन्द लिनको निम्ति म अपिल गर्न चाहन्छु। पोकली झरना सेवा समाजले गरेका विभिन्न कार्यक्रमलाई साथ दिने राज्यको स्थायी सरकारको रूपमा रहेको कर्मचारी वर्ग पोकली झरनाका सारथीहरू हुन्, जसले नेपालभर मात्र नभई विश्वका कुना कुनामा पोकली झरनालाई चिनाउन मद्दत गरिरहेका छन्। पोकली झरना देशकै सबैभन्दा गौरवमय झरना पनि हो, जहाँ पर्यटकहरूको आगमनलाई यसले आतुरताका साथ पर्खिरहेको छ र यो ठाउँमा हामी एकचोटि पुग्यौँ भनेदेखि नै धन्य, विश्वमा देखेका झरना मध्येको सबभन्दा उत्कृष्ट झरनाको रूपमा चाहिँ यो झरनालाई हामीले हेरेका छौँ र यसलाई चाहिँ हामीले एउटा मास्टर प्लान बनाएर यस ठाउँमा चाहिँ भोलिका दिनमा धेरै व्यक्तिहरू अवलोकन गर्ने, क्षेत्रको रूपमा विकास गर्ने र यहाँबाट चाहिँ अन्य क्षेत्रहरूमा चाहिँ यो पर्यटकहरूलाई चाहिँ जोड्ने र यहाँबाट चाहिँ अन्य क्षेत्रहरूमा चाहिँ जाने, पैदल यात्राबाट चाहिँ अर्को ठाउँहरू जाने, त्यस्तै तरिकाले चाहिँ अरू यो ठाउँमा बसिसकेपछि आनन्दीय रूपले चाहिँ 2-3 दिन 4 दिन 5 दिन जति बसेर चाहिँ प्राकृतिक सौन्दर्य त्यहाँ प्राप्त गर्ने तरिकाले चाहिँ यसलाई चाहिँ मास्टर प्लानको रूपमा विकास गर्नको लागि स्थानीय तह, प्रदेश र केन्द्र सरकार तिनै तहबाट चाहिँ यसलाई चाहिँ प्रयत्न भइरहेको छ र मलाई सबभन्दा खुसी पनि लागेको छ। यो 100 गन्तव्य स्थल मध्येमा एउटा महत्त्वपूर्ण गन्तव्य स्थलको रूपमा यसलाई चाहिँ विकास गरिसकेको छ र चाहिँ यसलाई अहिले स्थानीय तहले पनि मास्टर प्लान बनाएर चाहिँ अगाडि बढाउने र प्रदेशले पनि यसलाई आफ्नो ओनरसिप लिने तरिकाले अगाडि बढिरहेको छ। प्रकृतिको रसिलो आँगन ओखलढुङ्गाको पोकली झरना अनि
अनुहारमा बगेको पसिनाको धारा जस्तो पोकलीको सुकिलो जलधारामा नजर भिजाउँदै रसिलो पानीको स्वाद लिन मनको मझेरीभरि सुन्दर पोकलीलाई छुन पहाडका मिठा खुट्किला उक्लिँदै क्षितिज भेट्न आउनुहोस् है ओखलढुङ्गाको पोकली झरना।